अनि सुन है केटी हो आजकल त नेपालमा यो सिरियल छ नि सिरियल यो कुमकुम भाग्य नागिन हेर्ने त केटी भन्दा केडा भएको छ अन्द्रे अनि बचेर हिँड है फेरि यस्तो समर उत्सव टन्टलापुर घाम छ दस बेला फेरि यिनीहरूको त भर हुँदैन बजेछ नि ताली होइन केटी देखेर ठिक छ आजकल के भएको हो क्या केटालाई के भएको यो टोलमा होइन तिमीहरू देख्छौ नि सिसी क्यामेरा आन्टी हुन्छ नि पहिला उहाँलाई थाहा हुन्थ्यो क्या सबै कुरा कसको घरमा के हुँदैछ को कोसँग हिँडिरहेछ कसले के खाएको छ र आजकल त आन्टीलाई होइन सबै अङ्कललाई थाहा हुन्छ यतिसम्म जाँचसुच गर्छ कि कसको डि घरको कुन डिरेक्सनमा टोयलेट छ होइन बुढालाई थाहा हुन्छ क्या अनि एक्जाम्पल चाहियो सिआइडी हेरेको नि तिमीहरू सबैले सिआइडी सिआइडीमा हेर न कतिजना छन् केटाहरू पाँचजना केटी एकजना आमामामा कम्तो चियो गर्छ सर्च रे त्यो सर्च नभएको अपराधीलाई नि अपराधी भनाइन्छ हेर तिनीहरूले के साह्रो सर्च गरेको त्यो बढी भएन यो सर्च त होइन अनि एक्चुली म होइन साथी पर्खिनलाई क्याफेमा बसिरहेको थिएँ होइन अनि मेरो पछाडि दुइटा केटा क्या आएर बसिरहेको थियो तिनीहरू दुईजना आमामामा यति ठुलो स्वरले बोलिरहेको थियो यति ठुलो स्वरले बोलिरहेको थियो हाम्रो देशको मन्त्रीहरूले नि माइक पाउँदा पनि त्यति साह्रो ठुलो स्वरले भाषण ठोक्दैन होला क्या त्यत्रो ठुलो स्वरले बोल्छ यार फेरि बोलेको पनि के नि राम राम आफ्नै गर्लफ्रेन्डको कुरा काटिरहेछन् है के अरे भन्नु न एउटाले आमा केटो छम्मा त तैँले बनाएको आमा फिगर जेरो फिगर कति गोरी हो दुधबाट निकालेको जस्तो आमा बाहिर लिएर हिँड्दा पनि क्या सुहाउने रे त्यसले भन्न नपाउँदा अर्कोले के भन्छ जेरो फिगर रे हड्डी भन् त्यसलाई हड्डी भन् त्यस्तोलाई पनि जेरो फिगर भन्छ करिना देखेको छ जेरो फिगर भन्नलाई हड्डी हो के भनिस् बाहिर लिएर हिँड्दा सजिलो हुन्छ रे राम्रो देख्छ रे बरु तेरो ठिक छ यार केटा मेरो त बाहिर हिँड्दा मात्र राम्रो तेरो त भित्रै रमाइलो ए होइन के जमाना आयो हौ केटा पनि के गर्लफ्रेन्ड पनि भित्र लाने बाहिर लाने के होइन त्यो के खालको सोच हो त्यो सानो सोच गन्दी सोच होइन अनि सुन है केटी हो आजकल त नेपालमा यो सिरियल छ नि सिरियल यो कुमकुम भाग्य नागिन हेर्ने त केटी भन्दा केडा भएको छ अन्द्रे अनि बचेर हिँड है फेरि यस्तो समर उत्सव टन्टलापुर घाम छ दस बेला फेरि यिनीहरूको त भर हुँदैन बच अब सल्लाह दिन सक्छु होइन अब सबैको बडी गार्ड त हुन सक्दिनँ नि अब नारी भएको हिसाबले त्यो भने नत्र मैले दिन्थिनँ कि आफ्नै अब नेपाली होइन चेलीबेटी माया लाग्छ नि हौ माया लाग्छ अनि यस्तै अब चलिरहेको थियो होइन अब अब कलेजको टाइम के थाहा छ नि कलेजमा कस्तो हुन्छ भन्ने कुरा यसै एससी नि सकेको थियो त्यो जमानाको कुरा गर्दैछु फेरि एससी भनौँ न एससी अब होइन अहिले भिडियो हेर्नेहरूले फेरि उस भन्छ नि होइन सो अब एससी हाम्रो एससी सकेर हामी चाहिँ अब कलेजमा आउनुपर्छ नि त्यो बेला चाहिँ म चाहिँ कलेजमा आउँदा साह्रै सोझो क्या साह्रै सोझो म लप्पन छप्पन अह केही पनि जान्दिनँ थिएँ कि त्यस्तो सोझो थिएँ म होइन अनि कलेजको सब सिनियर दाइहरूको म बहिनी के सबले बहिनी भन्ने मलाई होइन त्यो कलेजमा म एउटा मात्र बहिनी होला अरू त सब भाउजू अरू केटी त सब भाउजू के मैले सुनेको थिएँ होइन मान्छेहरू बे गरेपछि मात्र दाइको बुढीलाई भाउजू भन्छ भनेर होइन तर कलेजमा त सब भाउजू भाउजू पनि यतिकै एउटा दाइको पाँचवटा भाउजू पाँचवटा है केटीहरूको प्रब्लम के थियो भने बिचरा भाउजू त भन्थे कुन चाहिँ दाइको साइनोबाट भाउजू भने मलाई त्यो चाहिँ थाहा हुँदैन थियो क्या तिनीहरूलाई पोका मलाई पोका हानेपछि रिस उठ्छ है फेरि केटाहरू केटाले भन्नुहोस् कि केटीले भन्नुहोस् मलाई पोका हानेपछि रिस उठ्छ किनकि नराम्रो हरकत गर्ने चाहिँ तिमीहरू दोषे कसलाई बाख्राको पहिलै किन बाख्राको पहिलै यदि म 100% छु कि यदि बाख्रा पनि मान्छे हामी जस्तो बुझ्ने केटी भए कसम सुसाइड हान्थ्यो होला क्या गल्ती एउटाले गर्ने दोष पुरै आफ्नो बुढालाई त्यस्तो मन पराउँछ नो अनि अब होइन यस्तै थियो अनि अब सबैले मलाई बहिनी भन्थ्यो नि त अब सबैको प्यारी बहिनी म अनि त्यो मध्ये पनि एउटा मेरो दाजु चाहिँ साह्रै राम्रो दाइ हुनुहुन्थ्यो यति राम्रो उहाँ मात्र हुनुहुन्थ्यो कि केटीहरू नहेर्ने फ्लड नहेर्ने उहाँलाई हेर्दा चाहिँ मलाई होइन सबै केटा त्यस्तो हुँदैन भन्ने एकदम होइन उहाँमा विश्वास थियो कि मलाई अनि त्यो दाइले मलाई एकचोटि के भन्नुभयो बहिनी आज तेरो दाइले ट्रिट दिन्छ इन क्यान्टिनमा गए के खान्छस् हेऱ्यो होइन पेटमा अट्ने जति सब खाइदिएँ सब खाइदिएँ अब दाइको थियो कि थिएन होइन पैसा तर मैले खाइदिएँ अनि सबै खाएपछि अब जाउँ दाइ भनेको त दाइले पक्ने एउटा कुरा छ तसँग अरे के कुरा दाइ तर मैले अह नराम्रो केही सोचिनँ है किनकि उहाँ मेरो दाइ हो म उहाँको बहिनी हो अनि दाइ के कुरा
नानी तँसँग हिँड्छ नि एउटा केटी कुन केटी त्यो हिँड्छ नि तँसँग को हो मसँग त धेरै हिँड्छ त त्यो के सिल्की कपाल गोरी रातो लिपस्टिक लाउने ए ओ ओ सिते त्यसलाई पनि बहिनी बनाउने क्यान्टिन बोलाम खान बोलाम होइन कि त्यसको नम्बर दिएन नम्बर किन दाइ दिएन पहिला त्यस्तो त होइन नि नराम्रो त होइन होइन दिएन तर कि दाइ दिन त दिन्थेँ कि तर त्यसको त बोयफ्रेन्ड छ कि तिनीहरूको त दाइ हुँदैन त्यसको त चार वर्ष भइसक्यो रिलेसनमा त्यो त त्यस्तो खालको केटी होइन नि अनि के तेरो दाइलाई चाहिँ त्यस्तो खालको केटा देखिस् होइन त्यस्तो त होइन तर पनि नम्बर चाहिँ दिन मिल्दैन है दाइ भनेको भन्ने बित्तिकै दाइले के भन्यो हेर बहिनी जसले पनि खालि पोस्टमा त हानिहाल्छ नि गोल गोल भनेको त गोल किप्पर भएकोमै हान्नुपर्छ अरे खुब मजा आइरहेको छ है सही हो अरे हजुर सही लाज लाग्दैन है यो कहिलेको पुरानो डाइलग सुनाएर मलाई पुरानो डाइलग के कहिलेको पुरानो डाइलग सुनाएर तिमीलाई चाहिँ सही लगाइरह होइन हो यही भएर पनि हो कि नेपाल अहिलेसम्म वर्ल्ड कपमा नपुगेको बरु हान न फुटबल उसमा गएर हान न फिल्डमा गएर हान कहाँ कहाँ हान्न जान्छौ भने कहाँबाट नेपाल वर्ल्ड कपमा पुग्छ त सानो सोच यो भाइको फेरि सानो सोच मलाई मन पर्दैन है यस्तो सानो सोच भएको मान्छेहरू फेरि अनि होइन अनि अब आजकल जमाना के को छ मोबाइलमा पनि के को छ अनि होइन अब हामी अब टिकटक चलाउने होइन हामीलाई अब रमाइलो लाग्छ हामी टिकटक चलाउँछ नि त हाम्रो के को दोष होइन अनि एकचोटि फेरि अनि मलाई यही कुरामा के जोडेर सरले होइन मैले असाइनमेन्ट गरेको थिइनँ होइन अब बिर्सिन्छ नि मान्छे त हो कहिले कहीँ बिर्सिन्छ होइन अनि सो पछाडि हेरेको त चार पाँचजना केटा पनि रहेछ मेरो साथीहरू असाइनमेन्ट नगर्नेहरू होइन अनि अब मैले चाहिँ सोचेँ अब सबैजनालाई पनिसमेन्ट हुन्छ भनेर तर होइन त्यो सर त डाइरेक्ट म भन्थ्यो मारेर मलाई मात्र गराउँछ यार अब यस्तो अरू सरहरू भनेको केटीहरूलाई छुट्दिने केटाहरूलाई कुट्छ नि तर त्यो सर त होइन अलि एक्स्ट्रा किन भन्नु न त्यो सर पनि त्यस्तो के मेरो भाउजू चाहिने दाइहरू जस्तो टाइपको है अब म त सोझो केटीहरूले उचाल्यो अब गएर मैले कम्प्लेन हानिदिएको त्यहाँबाट मलाई देखी सक्दैन क्या त्यो बुढोले अनि असाइनमेन्ट किन गरेनस् रे सर बिर्स्यो कसरी बिर्सिस् सर सरी भोलिबाट गरेर स्योर बुझाउँछु भनेको त तँलाई लाज लाग्दैन है टिकटक चलायो नभएको त्यो कालो अनुहारमा पाउडर लायो गोरो भन्यो ल मलाई कराउँछ है कन्टिन्यू दियो बुढोले यति करायो कि मलाई तपाईँ रिस उठ्यो मलाई अरू भएको है रिस उठ्दैन थियो कि किनकि अब होइन गल्ती त मेरै हुन्थ्यो होइन होमवर्क नर्सी गल्ती मेरै हुन्थ्यो तर त्यो बुढो कस्तो खालको सर थाहा छ त्यसले दिनमा 5 टिकटक बनाउँथ्यो त्यही नि उसको बुढीसँग होइन यस्तो यस्तो भिडियो बनाउँथ्यो कि 18+ पनि हेर्न गाह्रो मान्ने खालको भिडियो बनाउँथ्यो खुब खुसी लाग्छ है 18+ भनेपछि खुब खुसी लाग्छ आइडी दिन्छ भनेर होला होइन सरी दिन त दिन्थे नि होइन तर के भन्नु कल्चर निकाल्दैन भने डर होइन त्यो अब त्यो त तिमीहरूलाई थाहा हुन्छ हामीलाई के थाहा हामीले हेर्छ थोरै हामीले हेर्छ हामीलाई थाहा हुनलाई हामीलाई त्यस्तो केही थाहा हुँदैन हामी त पुरा बिहान बस्ने हो बाबा मम्मीको बिचमा बसेर समाचार हेर्ने मान्छे हामी हामीलाई त्यस्तो थाहा हुँदैन है हामी पहिल्यैबाट सोझो हामी अहिले पनि सोझेछौँ अनि अब म त्यही हो केटीहरू होइन आजकल अब धेरै अब यो गर्मी भइरहेछ समर महिना लगाइरहेछ होइन अब लुगा त हामी केटीहरू हामी जति मन लाउँछ हामी त्यस्तै लाउँछ होइन हाम्रो हामी किनकि हाम्रै हो नि त त्यो होइन किन अरूलाई नलायन त्यहाँ भने हामी लाउँछौँ किनकि द्याट्स आवर फ्रिडम हो कि होइन भने त केटाहरू होइन भन्नेलाई चाहिँ मैले अहिले जाने छु क्या लाऊ होइन तर जति जे लाऊ आफ्नो फ्रिडम हो तर त्योसँग चाहिँ कक सुज चाहिँ लाऊ है कक सुज लाउनुपर्छ आफ्नो प्रोटेक्टको लागि भने कक सुज चाहिँ लाऊ अब त्यो तिमीहरू बुझाउन थाहा रहेछ त किन किन्दा छ क्या तिमीले ओके ए हो अब त्यही हो अब कक्सु चाहिँ लाएर हिँड अब जे जस्तो भए पनि आजकल होइन अब धेरै अब यस्तै यस्तै तिमीहरू जस्तो जन्मेको छन् होइन सो आफूले आफूलाई प्रोटेक्ट गरेर हिँड होइन अब म के भन्छु भने अब यो कसैको अब पक्कै पनि कुनै न कुनै केटाको चाहिँ जिन्दगीसँग मेल खान जान्छ होइन त्यसको लागि चाहिँ रिसाउँछौ भने रिसाउ तर चित्त चाहिँ नदुखाऊ है जस्ट फर इन्टरटेनमेन्ट होइन थ्याङ्क यू गाइज